र यो हाम्रो अब गाटो रोपेको ठाउँ एरिया मा चाहिँ अहिले बाहिर काले काटो भएर बार्नु भएछ। बारेर अनि त्यहाँदेखि पाइप जस्तो बनाएर दुईवटा बार्नु भएछ, रोप्नु भएछ, मकैहरू रोप्नु भएछ। अब गाडोहरू खाने त खाइदिएछ, एक दुई तिन चार पाँच अलि छोके छ सात नौ दस र ठिकै छ। त्यो पनि बाह्र रोप्नु भएछ, मकै हाल्नु भएछ उचिसको। अब बिस्तारै मलजल पाएर होपफुली नेक्स्ट टाइम आउँदाखेरि पछि बेटर होला। अब यसमा चाहिँ बिस्तारी एक्सटेन्ड गर्ने सुन्तला र केरा रोप्ने भन्ने हुँदो रहेछ जोतेर। एकछिन बसिरहेको छु अङ्कल आन्टीलाई, अङ्कल आन्टीलाई सेवा डुक दर्शन नमस्कार। यो मेरो घर घरहरू बनिएर बनाएर राम्रोसँग एकदम यसबाट राम्रो आउँछ नि, टुर गराउनु घरको तपाईँ। नमस्ते काकी, कस्तो हुनुहुन्छ? अब त्यही त सामान लिएर पठाइदिएको छु यहाँनिर। अब आउनुहोस् भन्ने नबोलाउनु, पहिले अब आउनुहुने राम्रो भएर आउनुहोस्। अब नयाँ घर बनाएको छौँ, यसो नयाँ घर हेर्नु, सुँगुर पालेको छ, रक्सी राम्रो बनाउनु हुन्छ अरे अरू। अनि आउनुहोस् है नयाँ घरमा, यसो यस्तै हो। अब पुरानो घर त तपाईँले हेरिसक्नु भएको थियो, यता अब तपाईँले आउनु भएको छैन, एकचोटि जसरी पनि आउनु, नयाँ घर यसो हेरेर जानु है। म चाहिँ यो कारी गरिरहेको छु घर बनाउँदैछु। अब यो अहिले तल्लो साइडको बरन्डा हो यो, यसरी अनि यहाँ यो हाम्रो प्लास्टर गर्नु बाँकी छ, बिस्तारै काम गर्दैछु हजुरहरूको आशीर्वाद। यसरी भर्याङ यसरी हामी गर्दैछौँ, यो यसरी भर्याङ पछेर यहाँ यो माथिको तल्लो साइडमा बरन्डा चाहिँ राखेछ। अनि अब अगाडिपट्टि पनि बनाउनु छ, बाँकी छ। अब आन्टी पनि हाम्रो पनि अब एकपल्ट आउनु चाहिँ यहाँ अब बरन्डा अगाडिपट्टि यसपालि बनाउँदैछु। त्यो बनाइसकेर चाहिँ तपाईँहरूलाई फोटो पठाउँछु। यो ढोका या दोकानको ढोका त्यसै दोकान खाँदा खुद्रो राखेको छु म अलिअलि। यता किचन छ, बुहारी वहाँ किचनमा अब पहिलाकै यहाँ बस्ने छोड्यौँ। यता सबै प्लास्टर गरिरहेको छु, यता यता यहाँ यस्तै छ, यसरी बारेर बसिरहेको छु। यो बरन्डा माथि आउने यसरी यहाँ सफाइ उहाँबाट हजुरहरूले दिनुभएको सफाकै यसरी राखेका छौँ। अनि बेडरुम ल यहाँ अहिले हाम्रो बेडरुम हो, झ्याल झ्याले गरेका छ है यसरी। अनि यहाँ बाजे हजुर चेप्पा बाजेदेखि हो फोटो यता गेस्ट रुम, यहाँ गेस्ट रुम हो है। यसरी कामहरू धेरै बाँकी छ, गर्दैछु अब बिस्तारी बिस्तारी हजुरहरू। यता बाली नाली लाग्दैछ, बालीहरू खेतीबारीहरू बेसी छ यहाँबाट। यहाँबाट चाहिँ मन्दिरदेखि चाहिँ नजिक छ, बरन्डाबाट तल्लो बरन्डा मन्दिर पोखरी फुलहरू रोप्दैछु। चिरेको धुप्पीहरू वहाँ आनेर छ धुप्पी। अनि यहाँ सबै यहाँ पालिजाको यहाँनिर रोपेको छु, यो ट्याङ्की छ, यसो त्यहाँ गर्दैछु। यहाँबाट फेरि यता सानीको घर यसरी अब आन्टी आएर ठक्कै यहाँ बसेर यसरी छोरी परिणाम देख्न सकिन्छ यो बरन्डाबाट। सानीको घर सानीको ताउता घुम्दैछन्,
घाटो भयो अलिकति म पठाइदिएको छु अलिकति तपाईँलाई दबाई केही बिसाउँदैन सुगर प्रेसर यसलाई केही पनि बिसाउँदैन थर अलिकति यसरी म पनि छैन ऊ मुसाप्रले खाइदियो क्या मुसाप्रले खाइदियो यसरी मासियो अब खुब नमस्कार म सानो बोल्दैछु सामान पठाउनु भएको छ खुसी लाग्यो सबै ठिकै छ म राम्रोसँग बसिरहेको छु ए आमाजु पनि मसँगै हुनुहुन्छ आज भाइहरूलाई इच्छा खाना खुवाउनु पाइनँ अब फेरि आउँदाखेरि गरौँला है खुबै राम्रोसँग बस्नु स्वास्थ्यको ख्याल राख्नु नाति नाति नातिनीहरूको राम्रो विचार गर्नु सन्चो रहनु होला म अब पुसमा आउँछु फेरि केही पनि पठाउनु सकिनँ अब भोलि अहिले सिजन पनि छैन है खुबै हस् हस् त्यो मम्मीले पठाइदिनु अस्ति आएको थिएँ डेबर अनि त्यस फेर्ने अब गाडी एकछिन रोकिरहेछ कहाँबाट फेर्ने अब काठमाडौँ अन्त कहाँसम्म आएको त अनि म गाउँ गएर आएको एक दिन गाउँ छिरेर आएको कि गाउँ हिजो अस्ति अलिक ठुलो सोले बोल्नु सुन्नु न फेरि ल खोइ त मम्मी होइन होइन उसमा मम्मीलाई रेकर्ड गरेर लान्छु ए ल ल ल लु मम्मीले कसैली पठाइदिनु भयो छ लु धेरै धेरै आइतारे हुनु बाँच्नु धेरै नाना पनि म पनि धेरै बाँच्न पाऊँ अब बुढेसकाल लाग्यो त्यहाँ गर्नु र राम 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 क्या अचम्मबाट भयो भेनालाई क्या कस्तो छ नानालाई कस्तो छ देख्नु पाए पनि कस्तो हुन्थ्यो भेट्नु पाए पनि कस्तो हुन्थ्यो ए पल्लोपट्टि कुट राम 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 क्या अचम्मबाट भयो ए अनि एक्लै बोल्नु पर्ने अरे के भन्नु पर्ने छैन उहाँ सुन्ने सुन्ने अरे उहाँ बोल बोल्नु म जान्दिनँ क्या अचम्मबाट भयो कहाँबाट यहाँ भेचैसम्म घुमेर आएछ यो केटो अगाडि फोन गरे पो खाना साना सबै तयार हुन्थ्यो यहाँ घरमा फोन गरे पो कहाँ अहिले गरेको त अन्त भेना कति पुग्नुभयो 80-81 पुग्नुभयो होला नाना पनि पुग्यो 72-73 राम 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 लो नाना भेनाहरू राम्रो मेरो हेर्नु त्यहाँ कि Yeah.
Thank you.